शान्ति सम्झौता भएको 13 वर्ष बित्दा समेत अझैसम्म द्वन्द्वकालीन मुद्दाहरू किनारा लाग्न सकेको छैन। राजनीतिक खिचातानीले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग पदाधिकारी विहीन छन्। हो, अहिले छानबिनकै लागि गठित यी आयोगहरूमा पदाधिकारी नहुँदा थप काम अगाडि बढ्न सकेको छैन। हो, किन यो अवस्था आयो त? यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा पूर्व सांसद एकराज भण्डारी। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर। हजुर, धन्यवाद। यो अहिले यो द्वन्द्वकालीन मुद्दामा सरकार कता अल्मलिएको हो कि यो किनारा लाउन नसक्नुको कारण नचाहेर हो कि अहिले जसरी यो सत्य निरूपण तथा मिलेन आयोग र बेपत्ता छानबिन आयोगमा यो पदाधिकारी विहीन हुनु, यसलाई कसरी हेर्नुहुन्छ? यो वास्तवमा शान्ति सम्झौता एक खालले भङ्ग भएको अनुभूतिहरू दिन्छ। यो आज यत्र दिनसम्म यो काम बाँकी भएकोबाट हेर्ने भनेपछि यो शान्ति सम्झौता सम्पन्न गरेको भन्ने ठ्याक्कै देखिँदैन। विस्तृत शान्ति सम्झौतामा उल्लेख भएअनुसार पछि अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानमा यसको बारेमा मूल रूपमा के लेखियो भने कि गम्भीर मानवाधिकार उल्लङ्घनका विषयहरूमा सत्य तथ्य पत्ता लगाउनको लागि एउटा आयोग बनाइनेछ शस्त्रको, त्यो आयोगले समाजमा मेलमिलापको वातावरण बनाउनेछ भने यसको मुख्य ध्येय के हो भने हामी युद्धबाट अगाडि बढ्यौँ, शान्ति प्रक्रियामा आयौँ, नयाँ संविधान निर्माण हाम्रो मुख्य कुरा हो, सेना समायोजन कुरा त्यत्तिकै महत्त्वको विषय हो र युद्धमा भएका ज्यादतीहरू गम्भीर मानवाधिकार उल्लङ्घनका विषयहरूलाई सम्बोधन गर्ने कुरा पनि महत्त्वको विषय हो। त्यो हामी दुईवटा सेना समायोजन र संविधान निर्माण गरे सँगसँगै हामी सबभन्दा पहिला हामी यो गम्भीर मानवाधिकार उल्लङ्घनका विषयलाई सत्य तथ्य पत्ता लगाएर समाजमा मेलमिलाप गराउने, त्यसमा लेखिएको छ मेलमिलाप गराउने, त्यो चाहिँ हाम्रो उद्देश्य हो भनेको छ। त्यो हुन नसकेपछि अब यो मेलमिलाप गराउने स्थिति त ठ्याक्कै देखिन्न, किनभने त्यो बेला मानवाधिकार उल्लङ्घनका काम कारबाहीबाट पीडित भएका मान्छेहरू अहिले तपाईँको बिर्सिने स्थिति भइसक्यो। कैयौँ बुढा बाआमाहरू बितिसक्नुभयो, कैयौँ बच्चाहरू जो त्यस बेला केही पनि थाहा थिएन अहिले कैयौँ त्यस बेलाका युवाहरू अहिले प्रवृत्तामा जाँदैछन्। त्यसो भावनाले यो बिर्साउने कामहरू अहिले भएको छ। अझ त्योभन्दा पनि म एउटा कुरा यहाँनिर थप्छु, विस्तृत शान्ति सम्झौतामा यसलाई सम्पन्न गर्ने भनेर एउटा आयोग बनाउने भनिएको थियो, पछि समझदारले फेरि आयोग चाहिँ बनाइएन, मन्त्रालय चाहिँ बनाइयो, शान्ति मन्त्रालय। शान्ति मन्त्रालय, त्यो शान्ति मन्त्रालय अहिले चाहिँ त्यसलाई विघटन गरिसकेको छ, त्यो छैन अहिले। त्यो नहुने बित्तिकै तपाईँ के कुरा बुझ्न सकिन्छ भने त्यसलाई जुन दिनदेखि समाप्त गरियो यसलाई अब एउटा गृह मन्त्रालयको एउटा महाशाखा अथवा शाखामा हालिँदैछ। अब मन्त्रालय होइन, अब सिडिओको एउटा चाहिँ तल्लो स्तरको अथवा त्यहाँको कुनै खरदार सुब्बा तहका कर्मचारीले यसलाई हेर्नुपर्ने स्थिति आएको छ भने यसलाई राजनीतिक दलहरूले महत्त्व दिएको पटक्कै देखिएन। त्यसकारण गर्न नचाहेर हो कि भनेर सुरुमा यहाँले भन्नुभएको थियो, गर्न नचाहेर भन्ने कुरा यो राजनीतिक दल, राजनीतिक दल आबद्ध सरकार उहाँहरूको चाहिँ इच्छा शक्ति पटक्कै यसमा देखिएन। परिणामले त्यो देखायो, अहिले परिणामले त्यो देखायो। यो अहिले यो अहिले सत्य निरूपण तथा मिलेर आएकोमा यो झनै 67,000 उजुरी पर्यो होइन, यो जस्तै अब यो बेपत्ता छानबिन आयोगमै हजारौँ मुद्दा दर्ता छन्, 3,000 बढी। यो कसरी यो अहिलेसम्ममा के हुन सकेन जस्तो लाग्छ तपाईँलाई यो? किनकि अब केही समय हामी उजुरीमा चाहिँ छानबिन गरिरहेका छौँ भनिरहेका थिए केही समय अगाडिका पदाधिकारीहरूले होइन, अब अहिले अनि फेरि समय थप गर्दै गयो होइन। यसो अहिलेसम्मको यो अहिले जुन दुईवटा आयोगले गरेका कामहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? यो आयोगले गरेका काम कारबाट एउटा गाउँमा उखान गर्छन् नि, अब बिहाको लागि सबै तम तयार भइसक्यो, खालि एकजना दुलहीको अब व्यवस्था गर्न बाँकी छ, अरू त सबै भात भान्सा यताउता सब भइसक्यो, तर दुलहीको व्यवस्था गर्न बाँकी छ भन्ने एउटा उखान गर्छन् आफ्नो भाषामा गाउँतिर। त्यस्तै भयो, सबै भइसक्यो, मेन मुख्य रूपमा तपाईँको त्यो पहिचानहरू गरेर गम्भीर मानवाधिकार उल्लङ्घनका विषयहरूलाई पहिचान गरेर समाजमा मेलमिलाप गराउने काम चाहिँ बाँकी छ, अरू सबै भइसक्यो भने जस्तो भयो। अब अरू त के हुनु तपाईँ,
हो विवरणहरू यो चार वर्षको बिचमा बनेका आयोगले विवरणहरू तयार गरे होला तर पनि पीडकलाई कसैलाई बोलाएको अथवा पीडकलाई बयान लिएको स्थिति त छैन नि फेरि कुनै पनि पीडकलाई अथवा उनलाई चाहिँ बोलाएको सूचना दिएर अब तिम्रो बारेमा उजुरी पर्यो त्यो प्रक्रिया सुरु गरेको स्थिति चाहिँ होइन मात्र के हो भने पीडितको उजुरी मात्र लिने काम मात्र भयो उजुरी लिने कामहरू गरेको र त्यसलाई पनि केही चाहिँ हेरेर सर्टिङ गर्ने आदि इत्यादि त भयो होला तर त्यो नहुँदाखेरि खास मूल विषय भएको छैन केही आधारभूत कुराहरू आयोगले चार वर्षमा गर्यो होला तर त्यसलाई अड्काउने काम पनि सरकारले नै गर्यो सरकारले किनभने यो विषयवस्तु यो राजनीतिक हो यसको उत्थान पनि राजनीतिबाट गरियो यसको समाधान पनि राजनीतिभन्दा बाहिरबाट हुन सक्ने स्थिति देखिन्न यो अहिले राजनीतिबाट समाधान चाहिँ राजनीतिबाट खोजिया छैन अहिले खोजिएन होइन समाधान यस्तो समाधान राजनीति नै हो राजनीतिबाट समाधान समझदारीले गर्दै गर्दै कैयन कुराहरू प्रक्रियामा पनि लग्न सक्ने कुरो हो सकिन्थ्यो तर पनि मुख्य कुरा त राजनीतिक विषय नै भयो नि राजनीतिक विषयलाई हल गर्ने कुरा जस्तो राजनीतिक सहमतिको आधारमा यसलाई कहाँनिर आवश्यक पर्छ संविधान पनि आवश्यक पऱ्यो संशोधन गर्नुपर्दाखेरि अहिले संशोधन पनि गर्नुपर्छ किनभने चार वर्ष हेरिसकियो असफल भयो होइन अहिलेको संविधानको धारा 304 एउटा कुरा भन्छ के भन्छ भने अन्तरिम संविधानमा शान्ति प्रक्रियाका विषयमा भए गरेका सबै काम कारवाहीहरू यही संविधानअनुसार भए गरेका मान्नेछन् अथवा त्यही अनुसार अगाडि बढाइनेछ बाँकी भएका कामहरू अन्तरिम संविधानमा के भन्यो भने विस्तृत शान्ति सम्झौताका विषयवस्तुलाई अन्तरिम संविधानमा परेसरह गरेर अगाडि बढाइनेछ त्यसलाई कार्यान्वयन गरिनेछ भनेर यसको अनुसूचीमा राख्यो त्यो विस्तृत शान्ति सम्झौता विस्तृत शान्ति सम्झौतामा के भन्यो भने विस्तृत शान्ति सम्झौताको अभिन्न अङ्गको रूपमा 12 बुँदे समझदारी त्यसपछि 8 बुँदे त्यो बैठकको निर्णयहरू सेना समायोजन सम्बन्धी भएको त्यो सम्झौता समझदारी लगायतका ती सबै जति पनि विषयवस्तु ती पनि यसैका अङ्ग हुनेछन् भन्यो भनेपछि युद्धरत पक्षहरू आएर विस्तृत शान्ति सम्झौता गरुन्जेलसम्म भएका सबै सम्झौताअनुसार कार्यान्वयन गरेर अगाडि बढ्नु पर्थ्यो तर त्यस बेला सरकार पक्षले नै माओवादी पक्ष र सरकार पक्ष त्यो बेला दुईवटा थिए दुईवटामा सरकार पक्षले वास्तवमा उल्लङ्घन किन गर्यो भने दुवै पक्षले भनौँ किन उल्लङ्घन गर्यो भने सबभन्दा पहिला यो शान्ति प्रक्रियाको विषयहरू टुङ्ग्याउनु पर्थ्यो त्यसपछि संविधान निर्माणको कुरो आउँथ्यो त्यसपछि सेना समायोजनको कुरो यही स्पिडमा पहिला सम्झौता भएको देखिन्छ किनभने सम्झौता कार्यान्वयन नहुने त दुईवटा पक्षको कन्सेप्ट हो नि त एउटा माओवादी पक्ष एउटा सरकार सरकार राज्य पक्ष त दुईवटा पक्षको मेन सम्झौताको मेन विषयवस्तु के हो संविधान सभाबाट संविधान निर्माण गर्नु संविधान सभाबाट संविधान निर्माण यदि कसैले गरेन बिचमा त्यो सम्झौतालाई ब्रेक गर्यो भने त अर्कोले त तिमीले भनेअनुसार गरेनौ म त सम्झौता ब्रेक गर्छु अथवा यसलाई भङ्ग गर्छु भन्न सक्ने स्थिति हुनसक्ने भयो नि त्यही कारण दुईवटा पक्षको कन्सेप्ट त हुनसक्ने भयो हालाकि विस्तृत शान्ति सम्झौतामा अबदेखि दुई पक्ष हुँदैनन् भन्ने त छ तर त्यो भने पनि संविधान निर्माण गर्ने गोल पुरा नहुन्जेलसम्म त दुईवटा पक्ष भए संविधान निर्माण गर्ने एउटा कुरा त्यसपछि अब दुईवटा पक्षका त आफ्ना फोर्सेजहरू छन् जसरी शाही सेनालाई त्यस बेलाको पनि त्यहाँ उसमा राख्ने ब्यारेकमा राख्ने अथवा माओवादीका सेनाहरूलाई पनि एउटा ढङ्गले त्यो क्यान्टोनमेन्टमा ब्यारेकमा राख्ने भन्ने थियो नि अनि त्यसपछि त्यसलाई पनि समायोजनबाट अगाडि लैजाने कुरो हो तर उल्टो ढङ्गले आयो वास्तवमा यसलाई सम्झौता भङ्ग नै गरियो जनता जो पीडित थिए पीडितलाई वास्ता गरिएन बरु उल्टो यतिखेर जनयुद्ध हाँकेका नेतृत्वहरूले नै के भन्दै हिँडे भने म उहाँ जो नेतृत्व हो मूल नेतृत्वको अभिव्यक्ति जस्तो मूल नेतृत्व भने अहिले प्रचण्ड नै हुन्छ उहाँले नै के भन्नुभयो भने चाहिँ मैले आजसम्म होइन कसैलाई बङ्गारमा पनि हानेको छैन अथवा कसैलाई केही पनि गरेका छैन है कसैलाई चित्त दुखा छैन मान्छे मार्ने त कुरै छोडिदिनुहोस् मैले केही गरेका छैन भन्ने जुन अभिव्यक्ति आयो त्यसले के देखिन्छ भने म नेतृत्व भए पनि म चोक हो मैले त केही गरेका छैन ठिक छ जति पनि हिंसा हत्या आदि इत्यादि काम कारवाही होलान् तल चाहिने कार्यकर्ताले गरे होलान् वा अरूले गरे होलान् भनेर कतै युद्ध आन्दोलनमा नेतृत्वको हिसाबले लिनुपर्ने दायित्व जुन हो त्योबाट अलि टाढा हुने खोजेको हो कि भन्ने अर्थ बुझ्ने खालका अभिव्यक्तिहरू पनि नेतृत्व तहबाट आउँदाखेरि जनयुद्धका घाइतेहरू अपाङ्गताहरू हो परिवारहरू अलिअलि पीडाको अनुभूति गरेको स्थिति चाहिँ हुन्छ किनभने मूल नेतृत्वले त्यस्तो भन्नुहुन्छ जस्तो लाग्दैन अब त्यसको पनि उहाँसँग अब केही बाध्यता हुनसक्ने भयो जस्तो अहिले त सरकार पनि अहिलेकै पहिलाकै अब जस्तै नेतृत्व त अहिले सरकार त कम्युनिस्टकै छ नि होइन
यस्तो बेलामा चाहिँ किन यो धेरै अलि यो जस्तै अब खोला तरै लहरू बिर्सो जस्तो भएको हो कि के हो यो? अहिले यस्तो छ, अहिले होइन सुरुदेखि नै यो शान्ति प्रक्रियाको विषयवस्तु कसरी बाँकिरह्यो भने, सबभन्दा पहिला माओवादी नेतृत्वको सरकार थियो, त्यो बेला सायद गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउने भन्ने कुरा पनि एउटा ढङ्गले चल्या हुनसक्छ भित्री रूपमा। पछि त्यो कार्यान्वयन नभइसकेपछि नेपाली काङ्ग्रेस पनि अलिक फरक ढङ्गले प्रस्तुत भएको देखिने, त्यसपछि प्रचण्डको नेतृत्वको सरकार अथवा माओवादीको नेतृत्व सरकार 9 महिनाभन्दा बढी अगाडि जान सकेन। नजाने बित्तिकै अब फेरि के को चलखेल हुन थाल्यो भने, सरकारमा को बस्ने को बाहिरिने को चलखेल बढी हुन थाल्यो। राजनीतिक दलका नेतृत्वको बढीभन्दा बढी ध्यान सरकार बनाउने र गिराउनेमा बढी केन्द्रित भयो। संविधान निर्माणतर्फ पनि खास लागेन, जसले गर्दाखेरि तोकिएको 2 वर्षभित्र संविधान दिन सक्ने अवस्था बनेन, 4 वर्ष बित्दाखेरि दिन नसकेपछि संविधान सभा नै अवसानको स्थितिमा पुग्यो। त्यस कारण यो यावत संविधानभन्दा अगाडिका जुन 8 वर्षका दिनहरू जहिले पनि 6 महिना वर्ष दिन 9 महिनामै सरकार ढल्ने बनाउने यो खेलमा बढीहरू राजनीतिक दलहरू देखिए। यो देखिन बित्तिकै के भयो भने, शान्ति प्रक्रियाका विषयवस्तुहरू ओझेलमा परे र त्यो बिचमा ल 10-10 लाख दिनुपर्छ भनेर 10 लाख रुपियाँ दिएको स्थिति अथवा दिउँ भनेर पन्छ्या जस्तो हो। त्यसले तपाईँको के भनेदेखि युद्धमा भएका ज्यादतीबाट जो पीडा भोग्न बाध्य छन् उनको इच्छा पुरा हुन सक्ने स्थिति होइन, किनभने रात यो रात वितरणमा पनि कता कता अझै पनि पाइया छैन भने त्यो पनि छ। त्योभन्दा पनि यस्तो हो, राहत वितरण भन्नाले व्यक्तिगत रूपमा अपराध अथवा अरू कुनै कारणले मारिएका बेपत्ता भएका घाइते अपाङ्गता मुद्दा लागेको भए त्यो फरक विषय हो, त्यसलाई राहत भन्ने हुन्छ। जस्तो प्राकृतिक प्रकोप परेर पीडा भोग्न बाध्यहरू त्यो फरक, यो फरक विषय हो। यसमा त विचार र आस्था बोके बापत त्यो विचार र आस्थाको विरुद्धमा लागेको तत्कालीन जुन सत्ता थियो, जुन एकदम क्रूर सरकार थियो, सत्ताका पक्षबाट भएका जुन ज्यादती मान्छे मारिएका अथवा युद्धमा भएका दुवै पक्षबाट मारिएका मान्छेहरू, ती दुवै पक्षबाट मारिएका मान्छेको आधार र कारण भनेको राजनीति नै हो। एकले अर्काको विरुद्धको राजनीति विचार र आस्थामा आबद्ध भएको भन्ने नै हो बढीभन्दा बढी। यदि त्यो नभइकन कसैको मारिएको छ, कोही मान्छे मारिएको छ वा बेपत्ता भएको छ भने त्यो यो विषयभित्र नपर्न सक्छ, पर्दैन त्यो, किनभने त्यो त अरू विषय भयो, त्यस बेला त अरू पनि त अपराधहरू भयो होला नि, व्यक्तिगत इन्ट्रेस्टका पनि भयो, त्यो फरक विषय हो। तर राजनीतिक आस्था र विचार बोकेकै कारणले एक पक्षले अर्को पक्षलाई वा एक पक्षले अर्को पक्षमाथि आक्रमण गर्न आएको कारणले प्रतिकार गर्दाका अवस्थामा जेसुकै होस् भएका हत्या लगायतका जुन विषयवस्तु छन् त्यसलाई सम्बोधन गर्ने कुरो हुँदाखेरि परिवारजनले के सोच्ने भयो भने, हाम्रो परिवारको सदस्य जो मारिए, जो बेपत्ता पारिए, जो घाइते अपाङ्गता छन्, तिनले एउटा निश्चित राजनीतिक आस्था बोकेकै कारणले बेपत्ता हुनु परेको हो भने तिनको विचार र आस्थालाई सम्मान हुने खालका कार्यक्रम राज्यले ल्याउनुपर्छ कि पर्दैन? परिवारको सबभन्दा ठुलो सरोकारको विषय पनि हो। परिवारलाई सन्तोष त्यस बेला हुन्छ जस बेला उनको आफन्तले, परिवारले जो बेपत्ता भए मारिए, उनले लिएको विचारलाई एउटा संस्थागत गरियोस्, सम्मान गरियोस्, उनका परिवारलाई सम्मान गरियोस्, त्यो चाहन्छ परिवारले। मुख्य विषय त्यो हो, त्यसलाई कुनै 10 लाख र 20 लाखले त्यो पूर्ति गर्दैन, पहिलो कुरो। दोस्रो कुरा के हो भने, हेर्नुहोस् जति पनि मारिएका छन्, बेपत्ता भएका छन्, घाइते अपाङ्गता भएका छन्, ती त्यो परिवारका टाँठो बाँठो नै मान्छे हो, किन राजनीतिमा त सामान्य मान्छे लाग्दैन, अलिकति चलाक, घरको आर्थिक अवस्थालाई पनि अलिकति जब त्यही मान्छे नै मारिन्छ, बेपत्ता पारिन्छ, घाइते अपाङ्गता हुन्छ भने उसको घरको उत्पादनमा त ठुलो ठेस लाग्यो, अथवा परिवार गाइडलाइन हो, गाइडलाइन निर्देशन दिने, त्यो हुँदाखेरि त्यो परिवारको आर्थिक अवस्था एकदमै नाजुक स्थितिमा पुग्यो। त्यो परिवारको गार्जियनसिप राज्यले लिने कि नलिने, जबकि उसले गरेको योगदानको कारणले आज गणतन्त्र आयो होइन, सबै नेता उसको योगदानको फल चाहिँ खाने, तर योगदान जुन छ त्यो योगदानलाई चाहिँ बिर्सिने जुन खालको राजनीतिक दलका नेताहरूले अहिले जुन खालको प्रवृत्ति र रवैया देखाए नि, त्यो आपत्तिजनक विषय हो। त्यो एउटा पीडा भोग्न बाध्य परिवारहरू अथवा त्यो समुदायबाट महत्त्वपूर्ण ढङ्गले त्यसलाई टिका टिप्पणी गरेको स्थिति छ र त्यो ज्यादै पीडाजनक कुरा गर्नुहोस्, किनभने तपाईँ आफै पनि यो द्वन्द्व प्रभावितमा पर्नुहुन्छ। यस्तो हो, परिवारको सदस्यहरू बेपत्ता भएपछि हामी सबै अब धेरै कुनै न कुनै ढङ्गले सबै लाग्ने कुरा भयो, त्यसमा म पनि अब पर्ने कुरा भयो, त्यसमा यो म मात्रै भन्ने कुरा भएन, हजारौँ हजार मान्छेहरू लागेका छन्, कोही न कोही त लाग्नु पर्थ्यो नि, कोही त्यसमा पर्यो कोही त्यसमा परेन, त्यो फरक विषय, एउटा चान्सको विषय पनि हो। अब को पर्यो, कुनै न कुनैले त गर्नै पर्थ्यो नि,
कुनै न कुनै यदि म नभए तपाईँ पर्नुहुन्थ्यो तपाईँ नभए अर्को पर्थ्यो अर्को नभए अर्को पर्थ्यो कुनै न कुनै त पर्नु पर्थ्यो सेक्रिफाइस त गर्नै पर्थ्यो त्यो गर्नेमा कसको के पऱ्यो कसको के पऱ्यो भन्दा यो महत्त्वको विषय होइन व्यक्तिको पऱ्यो भन्ने कुरा आम पिपुलको कुरा आम जनसमुदायको कुरा जो पीडा भोग्नुभएको छ त्यो आमको नेतृत्व भने त राजनीतिक दलको नेतृत्व लिने हो होइन त्यस बेला पनि अहिले पनि तिनै हेर्नुहोस् छन् त्यस बेला पनि यो अवस्थामा पनि नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी यी तिनटै हुन् मुख्य पात्रहरू आज पनि अहिले राजनीतिक तहमा र यो राजनीतिक परिवेशमा यो चलखेलमा पनि नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी भनौँ न दुईवटा भनेर एउटा एउटा मोर्चा बनाइएको छ त्यसलाई एउटा पार्टी भनिएको छ त्यसको फरक विषय होला हिजो पनि यिनै खेलाडी थिए आज पनि यिनै खेलाडी छन् हिजो यिनीहरूमा एउटा के जोडिया थियो राजा जोडिया थियो होइन एउटा राजा जोडिया थियो हो राजा जोडिया छन् राजा त अहिले चलखेलमा छैनन् राजा त आफ्नो ढङ्गले बसिरहेछन् हो तिनलाई पनि प्रक्रिया गर्ने ढङ्गले तिनलाई अनुसन्धान गर्ने बोलाउने बयान लिने तिम्रो के हो आदेश निर्देश तिमीले त प्रत्यक्ष शासन पनि त गरेका थियौ तिम्रो पनि त कहीँ जिम्मेवारी भन्ने कुरो पनि त शान्ति प्रक्रिया हल गर्ने विषय कानुन संविधान कानुन बनिसकेपछि आयोग बनिसकेपछि त्यसको दायरामा परेपछि गरिहाल्छ विषय त्यसकारण हिजो पनि यिनै तिनवटा शक्ति थिए मूल रूपमा अहिले पनि यिनै तिनवटा शक्ति छन् त्यसकारण गर्न नमिल्ने र गर्न नसक्ने कुरा कसरी हुन्छ यो त सहज ढङ्गले गर्नु पर्थ्यो नि हिजो पनि त मुख्य रूपमा त माओवादीले जनयुद्ध घोषणा गर्यो त्यसलाई प्रतिकार गरेर चाहिँ त्यसलाई दबाउन सुरु गर्ने राजाको नेतृत्वको दुईवटा राजनीतिक दलहरू कुनै बेला कुनै सरकार हुन्थ्यो कुनै प्रतिपक्ष हुन्थ्यो कुनै बेला कुनै सरकारमा हुन्थ्यो कुनै प्रतिपक्ष हुन्थ्यो काङ्ग्रेस र एमाले भनेपछि आज पनि त तिनै छन् राज्यपक्षमा उनीहरू थिए तिनी मात्रै होइन त्यति 10-15 वर्ष 20 वर्ष बिते पनि पात्रहरू पनि तिनै छन् पात्रहरू पनि हेर्नुहोस् त्यसमा फेरि एकै छैन कोही पनि पात्र एकजना गिरिजाप्रसाद कोइराला भित्नु भयो होइन उहाँको निधन भयो त्यस बाहेक ल अरू को छ भन्नुहोस् त उनी पात्र होइनन् ती दलमा जो हिजो चाहिँ सङ्कटकाल लागू गराउनमा सहयोगी भूमिका खेल्ने नेपाली काङ्ग्रेस नेकपा एमालेको लिडरसिप पनि त्यही छन् नेपाली काङ्ग्रेसका लिडरसिप पनि त्यही छन् होइन बिल्कुल त्यही छन् होइन मेन टाउको मूल्य तोकिने पनि त्यही छन् सबै त्यही छन् सबै अहिले ठाउँमा छन् अहिले त्यो बेला बरु कुनै निर्णय ठुलो गर्नु पऱ्यो भने राजाको मुख ताक्नु पर्थ्यो होला अहिले त त्यो पनि छैन अहिले त आफस्याप यी चाहिने राजनीतिक दलका नेताहरू सर्व एकदमै सबै अधिकार सम्पन्न हामी छौँ भन्ने छ र संविधानमा यो राजनीतिक व्यवस्था भनेको संसदीय व्यवस्था हो यो व्यवस्था जनतामा निहित सार्वभौम सत्ता छ त्यो जनतामा निहित सार्वभौम सत्ताको अभ्यास हामी गर्दैछौँ किनभने हामीलाई जनताले मत दिएका छन् त्यसमध्ये पनि हामीलाई दुई तिहाई मत दिए हामी सरकारमा छौँ हामीलाई प्रतिपक्षको मत दिए हामी प्रतिपक्षमा छौँ सरकार र प्रतिपक्ष मिलेर जनताको सार्वभौम सत्ताको सम्पन्नताको अभिव्यक्त हामी गर्दैछौँ भन्ने राजनीतिक दलहरू किन यो अकर्मण्यतामा परे अब तपाईँले सुरुमै भनेको फेरि पनि मलाई दोहोऱ्याउन मन लाग्यो कि के राजनीतिक दलहरू नचाहेको हो यहाँबाट भन्नुपर्दा नचाहेको देखिन्छ बिल्कुल चाहना नगरेको देखिन्छ त्यसैले त बेला बेलामा यी नेताहरू बौराउँछन् घरि के भन्छन् जब यो शान्ति प्रक्रियामा तिमीले हल गर्न सकेनौ तिमीले युद्ध हाँकेका नेतृत्व हल गर्न सकेनौ भने तिमीलाई हेक पुर्याइन्छ भन्ने कुरा कसैले भनेकोमा कसैले भन्यो होला मिडियामा त्यो कुरामा त म त झन् हिरो हुन्छु भन्ने किसिमका अभिव्यक्ति पनि आए सार्वजनिक रूपमा भन्नुहुन्थ्यो कि हुन्न थिएन तपाईँ भन्नुहुन्छ त्यो भन्ने कुरै होइन त्यो त गम्भीर ढङ्गले पनि लिने हो यसलाई यसरी उडुन्ते तालले हावादारी किसिमले यसलाई गम्भीर न यो त त्यसप्रति गम्भीर नभएको एउटा आधिकारिक कुरा हो त्यो साङ्केतिक त्यो साङ्केत मात्रै होइन त्यो प्रमाण हो एउटा यी नेतृत्वहरू हिजो चाहिने हामफाल चिठी बजाएर हामफाल भने हामफाल्ने मर्न आइज भने मर्न आउने सारा त्यो बेला हेर्नुहोस् त्यो बेला दरबारले सायद त्यो बेला यस्तो अवस्था थियो दरबार काङ्ग्रेस एमाले यस्तो अवस्था थियो ल हामी कहाँ भोज छ खसी काट्या छ खाना खाना आइजाऊ भने पनि कुनै यस्तो दिन थियो त्यो बेला कोही जानेन्थे तर प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट माओवादीमा मर्न आऊ भनेर लामबद्ध लाग्ने दिन थियो त्यो जमाना पनि थियो हेर्नुहोस् ए मर्न आइजाऊ भनेर तछाट मछाट गरेर मर्नको लागि लाइन लाग्ने दिन थिए त्यो दिन को स्थितिमा त्यसको नेतृत्व गर्ने नेता आज पनि त एउटा देशको एउटा राजनीतिक एउटा राजनीतिक खेलाडीको बिचमा ती त छन् त गएर एउटा पात्र छन् भनेपछि किन चाहिराखेका छैनन् किन गरिराखेका छन् किन यस्तो चाहिँ के भनेदेखि हल्का फुल्का किसिमले टिप्पणी गर्ने आफू चाहिँ भाषण गर्न गइराखेका बेला तल मासमा बस्ने मान्छेहरूलाई के भनेदेखि हाँसोको चाहिँ एउटा विषयवस्तु बनाएर यसलाई प्रस्तुत गर्ने किसिमको यो गम्भीर आपत्तिको विषय हो यो
जनयुद्ध र जनआन्दोलनमा पीडा भोग्न बाध्यहरू सम्पूर्ण परिवारको तर्फबाट त्यो नेतृत्वलाई म भन्छु त्यो गम्भीर आपत्तिको विषय हो। सार्वजनिक रूपमा यस्ता किसिमका अभिव्यक्ति हामी बोल्दैनौँ भनेर उहाँले फिर्ता लिनुपर्ने स्थिति हुन्छ, फिर्ता लिनुपर्छ। तपाईँ हेगको कुरा होइन, नेपालमै हेग भन्छ, नेपालमै ती पीडित परिवारहरू एक ठाउँमा आएर यही तपाईँको के भने हेगको तपाईँको स्थान ग्रहण गरेर यही त्यस्ता किसिमकालाई चाहिँ आफ्नो कानुन जनताले र त्यो पीडित परिवारले हातमा लिएर यसको कार्यान्वयन गर्छ नि हेर्नुहोस्, जनताले हिसाब किताब राखेको छ नि हेर्नुहोस्। जे मन लाग्यो त्यही बोल्ने, नेतृत्वलाई छुट छैन। त्यो वास्तवमा त्यसले पीडितका परिवारहरूलाई नुनचुक छर्कने काम गरेको छ, यो गलत छ। यो कुरा पीडितलाई झन् पीडा दिने काम हल्का फुल्का म हिरो हुन्छु भन्ने कुरा होइन, त्यसपछि मैले त कुनै केही पनि गरेको छैन, म त एकदम सादगी र शान्ति हुँ, मैले गरेको छैन भन्ने कुरा, यस्ता कुरा यस्ता गलत कुरा हुने। किनभने यदि कोही नेतृत्व छ भने त्यसले चाहिने सम्पूर्ण कुराको जिम्मेवार लिनुपर्छ, त्यो हो नेता, र त्यसको फेस गर्न तयार हुनुपर्छ। त्यस कारण जहिले पनि सत्ता अहिले होला, उहाँको आफ्नो बाध्यता होला, तपाईँ के भनेपछि एउटा पार्टीभित्र गएको स्थिति छ, पार्टीभित्र तिम्रा हिजोका सबै कुराहरू छोडेर हाम्रोमा विलय हो भन्ने स्थिति पनि होला होइन, होला। त्यसले गर्दाखेरि यो बाध्यता जे सुकै होस्, एउटा मानवीयताको कुरा पनि त हुन्छ नि। हिजो सारा मान्छेलाई चाहिँ लड्न आऊ मर्न आऊ भन्ने, आज चाहिँ त्यसबाट विमुख भएर त्यो सम्पूर्ण एजेन्डालाई छाडेर विशुद्ध संसदीय व्यवस्थामा दलालहरूले चलाएको राजनीतिक व्यवस्थामा बसेर सारा विगतका हिजोका कुराहरू बिर्सिन्छु भन्ने, यो जस्तो अन्यायपूर्ण केही पनि हुन सक्दैन। यो द्वन्द्वकालीन अवस्थामा यो मानव अधिकारको चरम उल्लङ्घन भयो है। हेर्नुहोस्, युद्धका बेला हुने गर्छन् नहुने त होइन, चरम उल्लङ्घन भयो तपाईँले भने ठिकै हो। अब युद्ध घोषणा गरिसकेपछि अब युद्धको कारण के हो भन्ने कुरा हुन्छ। अब कसैले भन्लान् जनयुद्ध घोषणा गर्यो कारण माओवादी, र वास्तवमा रियालिटी त्यो हो जस्तो मलाई लाग्दैन। मेरो आफ्नो भनाइ के छ भने जनयुद्ध घोषणा गर्न बाध्य कसले पार्यो, त्यस बेलाको शासनले नै पार्यो। त्यस बेलाको शासन व्यवस्था जहाँ के भनेदेखि राजाभन्दा अर्को व्यवस्थाको विकल्पै थिएन होइन, हतियार उठाउनुको बन्दुक उठाउनुको विकल्प थिएन, त्यो पनि एउटा बन्दुक उठाउनुको एउटा बाध्यता थियो। त्यस बेला तपाईँको प्रेस स्वतन्त्रता हेर्नुहोस् होइन, र अहिले अहिले पनि कुण्ठित पारिँदैछ प्रेस स्वतन्त्रतामा हेर्नुहोस्, मानव अधिकारका आधारभूत कुराहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो युद्धको एउटा स्थिति थियो, तर युद्धमा पनि त पालना त एकअर्काले दुवै पक्षले मानवीयता सम्बन्धी विषय र मानवीयता कानुनको त परिपालना गर्नुपर्थ्यो, दुवैले गर्नुपर्छ, त्यो गर्नुपर्छ। र कहीँ दुवै पक्षबाट नभए पनि स्थिति हुनसक्छ, गर्दा गर्दै पनि कति बेला नभए हुनसक्छ, कति जे हुन् जे होस्, तपाईँले भने जस्तै त्यो बेला मानव अधिकारका गम्भीर उल्लङ्घनहरू भएको छन्, र त्यसलाई नै अहिले चाहिने के भनेदेखि आयोग बनाएर एउटा छानबिन खोजबिन गरेर फेरि एउटा राजनीतिक तहबाट छलफल गरेर त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने। तर के भनेदेखि ती राजनीतिक दलका नेताहरू त्यतातर्फ पटक्कै लागेनन्। त्यसैले फेरि मलाई त के लाग्छ भने शान्ति प्रक्रियादेखि शान्ति प्रक्रियासम्म, युद्धदेखि युद्धसम्म नै रह्यो नेपालको स्थिति, राजनीतिक स्थिति युद्धदेखि युद्धसम्म। बिचमा किनभने अवशेष त रह्यो, अवशेष के रह्यो, जुन कारणले जनयुद्ध हाँक्नु परेको थियो, जनयुद्ध घोषणा गर्नु परेको थियो, जुन कारणले जनयुद्ध चलेको थियो र जुन कुरालाई आधार मानेर शान्ति सम्झौता गरिएको थियो, ती कुनै पनि विषयवस्तु पुरा नभएर बसे, ती बाँकी रहेर बसे। त्यसकारण फेरि तपाईँको युद्धदेखि युद्धसम्म, आन्दोलनदेखि आन्दोलनसम्म, सङ्घर्षदेखि सङ्घर्षसम्मका स्थितिहरू देखिन्छन्। त्यो चाहिँ राम्रो कुरा होइन, त्यो निकास निकाल्नु पर्थ्यो। तर यो देशका अहिले मैले भने जनयुद्ध ताकाका राजनीतिक दलका नेताहरू र अहिले पनि चलखेल गर्ने नेताहरू, त्यो क्षमता कुनै नेतामा पनि देखिएन। अहिले यो कुराहरूलाई जसरी छानबिनको अवस्थाबाट जसरी जानु पर्थ्यो होइन, जसरी नेतृत्वले बुझ्नु पर्थ्यो, यो नबुझ्दाखेरि यो द्वन्द्वकालीन मुद्दाले किनारा पाएनन् होइन, यो कता कता डर छ, यो फेरि आफ्नो सत्ता कतै घुम्ने खतरा अनि फेरि द्वन्द्व बढ्ला भन्ने यो पर्छ यो अहिले? त्यो त हुने नै भयो होइन, किनभने तपाईँले अघि छोड्नुभयो स्वार्थ अथवा केही हुन्छ त्योभित्र भन्ने हेर्नुहोस्। राजनीति भनेको पूर्ण रूपमा राज्य सत्तासँग पावरसँग जोडिएको विषयवस्तु हो, यो अत्यन्त निर्मम पनि हुँदो रहेछ। हेर्नुहोस्, राजनीति निर्मम पनि हुँदो रहेछ, त्यो देखियो। किनभने त्यो संसारका सबै ठाउँमा
होइन दरबार हत्याकाण्डको विषय लिनुहोस्, संसारका अरू अरू इतिहास लिनुहोस्, नेपालमा विगतको पनि त दरबार भएका थुप्रै यस्ता श्रृङ्खलाहरू छन्, अहिलेको पछिल्लो चरणमा पनि देखिन्छ। त्यस कारण यो आफैमा राजनीतिक विषय पनि हो, निर्मम विषय पनि हो, शक्तिको लागि अब पावर शक्तिको लागि हुने विषय हो। र यतिखेर पछिल्लो चरणमा आउँदाखेरि जनयुद्ध हाँक्ने जुन पार्टी थियो त्यसको नेतृत्व थियो, वास्तवमा त्यो नेतृत्वको मेन मुख्य उद्देश्य र त्यो पार्टीको मुख्य उद्देश्य सम्पूर्ण रूपमा राज्य सत्ताको लागि लडाइँ गरेको थियो। जब त्यो बिचमै त्यो नेतृत्व शान्ति सम्झौतामा बस्नु पऱ्यो र बिचमा न जनयुद्ध हाँक्ने पक्षको जित न जनयुद्ध दबाउने पक्षको जित भनेर दुइटाले बिचबिचको रूपमा सम्झौता गर्ने कोसिस गरियो। त्यो बेला पनि एउटा कुरा त भा जस्तो देखिन्छ मलाई, त्यो बेला सायद नेपाली काङ्ग्रेसका एमालेका नेताहरू रोल्पा जाने कुरो भएको थियो, पछि दिल्लीमा गएर ऊ गरे। त्यस बेलै तपाईँको सत्ता साझेदारीको कुरा गर्दै आएका थिए, हेर्नुहोस् सत्ता साझेदारीको कुरा गर्दै, त्यो भनेको पनि सिस्टमसँग सम्बन्धित विषय थियो। सत्ता साझेदारी भने को प्रधानमन्त्री हुने, को प्रधान, त्यो विषय थिएन। सिस्टमको साझेदारी थियो। त्यो भनेको के हो भने संसदीय व्यवस्था, राजतन्त्रात्मक संसदीय व्यवस्था त हेऱ्यौँ हामीले 47 सालदेखि, त्यो कति 10-12 वर्ष, अब त्यस्तो हुँदैन। अब संसदीय व्यवस्था पनि होइन, कम्युनिस्टले अथवा माओवादीले भनेको पूर्ण रूपको जनवादी, नयाँ जनवादी व्यवस्था हुँदै अथवा त्यो खालको व्यवस्था पनि होइन। बिचको एउटा कमसेकम सबैलाई मिल्ने खालको, जो अग्र राजनीति अग्रगमन, राजनीतिको अग्रगमन भनेको समाजवाद, त्यो पनि नयाँ खालको मार्क्सवादी समाजवाद अथवा वैज्ञानिक समाजवाद अथवा मार्क्सवादी समाजवाद, त्यो त्यसको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा स्पिरिट थियो जस्तो लाग्छ मलाई त्यो बेला। तर हुँदै हुँदै जनयुद्ध हाँकेको नेतृत्व गल्दै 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 गएर अन्ततः संविधानमै लेख्न बाध्य भयो कि हामी बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था, अर्थात् भन्दाखेरि बहुदलीय प्रतिस्पर्धात्मक, अहिले व्यवहारमा के देखियो भने बहुदलीयभित्र त्यो नकाबमा त्यो आवरणमा दलालहरूको प्रतिस्पर्धात्मक संसदीय व्यवस्था भएको पुष्टि चाहिँ भयो यो 1-1.5 वर्षमा, जुन सरकार पनि आयो, संविधान बनेको आज 4 वर्ष कति भइसक्यो। त्यो सबैलाई हेर्दाखेरि के देखियो भने प्रतिस्पर्धा दलालहरूको बिचमा भयो, प्रतिस्पर्धाका जनताका नेतृत्व, जनताले चुनेका त्यो प्रतिनिधिहरूका बिचको अथवा जनता सार्वभौम सत्ता सम्पन्न हुने जुन पिढी हो नि त्यो अनुसार भएन, प्रतिस्पर्धा दलालहरू बिच नै भयो। कुन दलाल सत्तामा बस्ने, सरकारमा बस्ने, कुन दलाल चाहिँ प्रतिपक्षमा बस्ने, अथवा कसले सत्ता हट्याउने कति वर्षको लागि, को चाहिँ तल बस्ने भन्ने मात्रै भयो सत्ताको लागि दलाली। त्यो किन भयो भने तपाईँ हेर्नुहोस्, 1 वर्ष सरकार आएको भयो, महँगी घट्यो कि बढ्यो? घट्ने पनि लक्षण देखिँदैन। भ्रष्टाचार घट्यो कि बढ्यो? घट्ने पनि लक्ष्य देखिँदैन। बरु सरकारमै भएका महत्त्वपूर्ण ठाउँमा भएका मान्छेमा प्रश्न उठ्यो तर छानबिन गर्न चाहँदैन। यो सरकार अथवा संवैधानिक अङ्गका प्रमुख स्थानमा बसेका मान्छेहरू, तिनका परिवारहरूका बारेमा थुप्रै प्रश्न उठ्यो, कसैका नाममा जग्गा दलालीका प्रश्न उठे, कसैका नाममा विभिन्न ठाउँमा दलाली गरेका कुराहरू उठे, तिनका बारेमा किन छानबिन गर्न राजनीतिक दलहरू तपाईँको अगाडि बढ्दैनन्? कार्यकर्ता त्यस्तै छन् सबै, प्राय भ्रष्टाचारमा सबै चाहिँ के भनेदेखि लिप्त भएको र त्यसबाट टाढा रहने योजना पनि देखिँदैन। केही हुन्छ नि ल अहिलेसम्म त भयो, अब हाम्रो यो योजना छ यसबाट टाढा रहने, त्यो पनि ठ्याक्कै देखिँदैन। भनेपछि कुनै संरचना, नेपालको पुरानोदेखिको आएको संरचना जिउका तिउँ छ, सिस्टम उही छ, नेताहरूका मानसिकता पनि जिउका तिउँ छैन, कुनै केही परिवर्तन छैन, सिस्टम उही छ र सिस्टम उही पनि परिचालन गर्ने पात्रहरू उनै छन्, सबै उही छ। त्यस कारणले पनि निर्वाचनको तरिका उही छ, निर्वाचनमा जसले पैसा धेरै खर्च गर्छ उसले जित्ने त्यो परिपाटी त्यही छ। भनेपछि भ्रष्टाचार पनि घट्न सकेन। भनेपछि अब कसरी तपाईँको चाहिँ अगाडि परिवर्तन हुनसक्छ? परिवर्तन हुन सक्ने स्थिति भएन। त्यस कारण के भनेपछि जहिले पनि नेतालाई अर्को चुनावमा मेरो नेतृत्वको सुनिश्चितता खोज्नलाई पैसा जम्मा गर्नुपर्छ, पैसा जम्मा गर्नको लागि दलाल खोज्नुपर्छ, दलालले चलाएको व्यवस्था भयो त ठ्याक्कै त्यस्तै देखिने भयो। भनेपछि अहिले तपाईँले भन्नु खोज्नुभयो अहिलेको सरकारलाई कता न कता यो दलाली प्रथाले चाहिँ गाजेको छ, एकदम बिल्कुल गाजेको देखिन्छ, बिल्कुल गाजेको देखिन्छ। वास्तवमा यो यसबाट मुक्त हुन सक्ने स्थिति त्यति देखिन्न। अब कोसिस गरेपछि अब एउटा ढङ्गले बढोस् भन्ने हाम्रो चाहना हो, यसमा नलागोस्, राम्रो गरोस् भन्ने त हो आम जनताको चाहना, तर देखिँदैन।
यो अहिले घाइते लडाकुहरू जसरी माइतीघर मण्डालामा आएर यो धर्ना भन्नु बस्ने अवस्था पनि आयो केही समय अघि, यस्तो अवस्था चाहिँ किन आयो? हिजो हिजो मात्रै मैले एकजना उपचारमा काठमाडौँ आएका जनयुद्ध घाइते एकजना पर्वतजी भन्ने हुनुहुन्छ, पर्वत कैलालीको प्रेम भएक भन्ने हुनुहुन्छ, उहाँको तपाईँको स्पाइनल कर्डमा भित्र हाडमा एउटा गोली छ क्या अहिले पनि, उहाँ त्यो वाकरमा हिँड्नुहुन्छ, सहयोग बिना हिँड्न सक्नु, व्हीलचेयरमा पनि होइन होइन, त्यस्तो अवस्थाका थुप्रै घाइतेहरू छन्, ठुलो पीडा छ हेर्नुहोस्, औषधि उपचार पनि गरिदिएको छैन हेर्नुहोस्, थुप्रै छन्, गोली बोकेर हिँड्नु पर्छ, हो गोली भयो, धेरैजना योद्धाहरू गोली बोकेर शरीरमा हिँड्नु परेको छ, त्यो पीडा छ हेर्नुहोस्, त्यो पीडा भइसकेपछि उहाँहरूले हाम्रा मागहरू पुरा गरिदेऊ, उहाँहरूले त आज त्यस्तो पनि होइन, राजनीतिक मागभन्दा पनि कमसेकम हामी युद्धमा हिँड्यौँ, हाम्रो अङ्गभङ्गमायौँ, कमसेकम सामान्य ढङ्गले बाँच्दाखेरि दिनका दिन पीडा भौतिक शारीरिक पीडाबाट मुक्त हुने केही त व्यवस्था गरिदेऊ भन्ने पनि त गरिदिएन नि सरकारले, होइन त्यो स्थिति एकातिर छ हेर्नुहोस्, अर्कातिर अब यस्तो किसिमको व्यथितिको स्थिति छ, त्यो गोली बोकेर हिँड्ने योद्धाले यस्ता दिन आउलान् भन्ने के सोच्या होला, सोच्यो होला त्यो बेला र हाम फाल्यो होला, कतिपय शहीद र बेपत्ताहरू छन् आज तिनीहरू भइदिएको भए तिनले यही दिन यस्तै दिन यस्तै हविगत देख्नका लागि त्यस्तो चाहिँ नि के भनेदेखि आफ्नो ज्यानलाई जोखिममा पारेर गयो होला, हेर्नुहोस् बेपत्ता पारिएका अधिकांश मान्छेहरू त्यस बेला सरकारका ती सुरक्षाकर्मीले सेनाले पुलिसले ल आत्मसमर्पण गर त बाँच्छस् भन्दाखेरि पनि हामी बरु मर्न तयार छौँ तर हामी आत्मसमर्पण गर्दिनौँ भन्ने योद्धाहरू नै बेपत्ता पारिए, आज उहाँहरू भइदिएको भए के स्थिति देख्नुहुँदो, त्यस कारण के भनेदेखि अर्को अर्थले भन्ने हो भनेपछि त हेर्नुहोस् कमसेकम उहाँहरूले यस्ता नराम्रा दिन त भोग्नु परेको छैन, थुप्रै मान्छेको नाफाको जिन्दगी छ हेर्नुहोस्, यस्तो देखिनु पर्यो, थुप्रै मान्छेको नाफाको जिन्दगी छ, युद्धमा हिँडेर नाफाको जिन्दगी भएकाहरूलाई अहिले यो साँच्चै र सही दिमागले सोचेर हेर्ने हो भने ओहो के सोच्यो, के सोचेको थिएँ एउटा भनिन्छ नि के सोचेँ मैले के भयो अहिले भन्ने एउटा गीत छ, के लाग्छ तपाईँलाई यो जस्तै अहिले जसरी जस जसले नाफाको जिन्दगी बिताइराख्नु भएको छ नि तपाईँले भन्नुभयो जस्तै अहिले ती पीडित र जो जो शहीद भए होइन तीहरूकै अहिले नाफाको जिन्दगीमा बसेर दराली गरिरहेछ, यो जिन्दगीलाई नाफाको भनेर दुईवटा किसिमले भन्छु म, मलाई त नाफाको जस्तो पनि लाग्दैन, पीडाको जिन्दगी भयो किनभने मान्छेलाई यो नाफाको जिन्दगी त कसलाई भयो भने जसले युद्ध र आन्दोलनमा एउटा ढङ्गले सोचका साथ अगाडि बढे अहिले बाँच्दाखेरि त्यो युद्ध र आन्दोलनका सम्पूर्ण कुराहरू बिर्सिएर बाटो नै बिराएर घोर एउटा फरक ढङ्गले गएको स्थिति भयो नाफाको जिन्दगी होला, तर जुन उद्देश्यका साथ युद्धमा लागियो लागे मान्छेहरू त्यो उद्देश्य पुरा नहुने बरु उल्टै त्यो युद्ध र आन्दोलनको नेतृत्व गर्नेहरू नै त्यसको क्रान्ति परिवर्तनको उल्टो दिशामा गइरहेको देख्दाखेरि नाफाको जिन्दगी त होइन बरु यो के जिन्दगी आएछ भन्या जस्तो पनि हुने, तर मलाई लाग्छ फेरि मान्छेलाई अब त्यो निरुत्साह हुने अथवा निराशा हुने किसिमले त काम गर्दैन किनभने स्वाभाविक हो आन्दोलन क्रान्ति हुँदाखेरि यस्ता उतार चढावहरू भइरहन्छन्, त्यस कारण मलाई के लाग्छ भने शहीदहरू बेपत्ताहरू घाइते अपाङ्गताहरूको योगदान ढिलो चाँडो होला खेर जान्छ जस्तो लाग्दैन, नेपालमा कुनै न कुनै दिन कुनै न कुनै समय नेपाली जनता स्वतन्त्र हुनैपर्छ, सार्वभौमसत्ता सम्पन्न हुनैपर्छ, सम्पन्नता समृद्धियुक्त हुनैपर्छ, यही परिवेश सधैँ भइरहन्छ जस्तो मलाई चाहिँ लाग्दैन, यो अहिले पीडितहरू कहिलेसम्म न्यायको प्रतीक्षा गरिरहने, किनकि त एउटा जसरी महिना सुनवारको जसरी घटना भयो होइन उहाँको आमा देवी सुनवारले भन्नुभएको छ अहिले पीडा खुलेआम हिँडिरहेछन् हामी पीडित चाहिँ बरु लुकीछिपी हिँड्नुपर्ने अवस्था छ भन्नुभएको छ, हो उहाँको पीडा बोलेको हो, स्थिति त्यस्तै त्यस्तै देखिने स्थिति भयो, त्यो वास्तवमा अब उहाँको एउटा जुन पीडा छ एउटा आमाको पीडा त्यस्ता थुप्रै नेपाली जनताहरूले त्यो पीडा चाहिँ नै भोग्न बाध्य भएको स्थिति चाहिँ छ, किनकि यो अब काभ्रे जिल्ला अदालतदेखि सैनिक अधिकृतहरूलाई जन्मकृतको फैसला पनि सुनाएको थियो यो केसमा, हो नि यो केसमा त्यस्तो गर्यो यो केसमा पनि उहाँले भने जस्तै वास्तवमा पीडा भोग्न बाध्य छ, 49 जना
त्यो होनहार युवक योद्धाहरूलाई भैरवनाथ गन्जबाट त्यस बेलाको त्यहाँको इन्चार्ज राजु बस्नेत हुनुहुन्थ्यो होइन, उहाँकै कमान्डमा बेपत्ता बनाइयो। उहाँलाई जनयुद्ध हाँकेकै पार्टीको एकजना नेता बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नै बढुवा गरियो। बढुवाको विरुद्धमा परिवारहरू उठेर सर्वोच्च अदालतमा मुद्दा गरियो। सर्वोच्च अदालतबाट पनि ल उहाँलाई बढुवा गरेको कुरा यहाँबाट हामी नहेर्ने, उतै आयोगले हेर्छ यो कुरा भनेर पन्छाइदियो। जबकि डेकेन्द्रको मुद्दामा आयोग हुँदैन यताबाट पनि हेर्न सकिन्छ भनेर अदालतबाटै व्याख्या भयो भने अदालतबाट पनि डबल स्ट्यान्डका व्याख्या हुने गरे र त्यसरी चाहिँ नै सेनाहरूबाटै अथवा सेनाका अधिकृतबाट यस्तो किसिमको ज्यादै भएको कुरामा कारवाही गर्नुको सट्टा तिनै युद्ध हाँकेका पार्टीका नेताहरूले चाहिँ नै के भनेदेखि उल्टो पुरस्कृत गर्दाखेरि पनि त परिवारजनको जो पीडा भोग्न बाध्य छन् उनलाई एउटा पीडा त हुने भयो नि, बढुवा थपेर बिल्कुल हुने भयो। माओवादी जनयुद्धको बेला काठमाडौँमा कृष्णसेनलाई हत्या गरेर मार्ने त्यस बेलाका विक्रमसिंह थापा डिएसपीको नाम प्रशस्त आयो। उनले पछि राजाबाट मानव अधिकारको उत्कृष्ट काम गरेको भनेर 50,000 पुरस्कार पनि थापे। काठमाडौँमा थुप्रै होनहार योद्धाहरूलाई मार्ने र बेपत्ता गराउने काममा उहाँको नाम आउँथ्यो। पछि माओवादी नेतृत्वमा आउँदाखेरि माओवादीका नेता जो ललितपुरबाट चुनावमा लडे उनले उहाँलाई आफ्नो चुनाव जिताउनका लागि धेरै उपयोग गरेको स्थिति पनि देखिया थियो। उल्टै भनेपछि यस्तै हो, हेर्नुहोस् पछिल्लो चरणमा यस्तै हो भन्नाले कस्तो भनेदेखि यी जो विशाल उद्देश्य बोकेको जनयुद्धमा लामबद्ध भए पनि अन्तमा आएर यो अहिलेको राजनीतिक व्यवस्थामा अझ राम्रोसँग आफूलाई चाहिँ परीक्षामा उत्तीर्ण गर्दै अझ अगाडि बढेको देख्दाखेरि त्यस्ता म नेता पनि भन्दिनँ, त्यस्ता व्यक्तिहरूलाई म चाहिँ के भनेदेखि एउटा परिवारको तर्फबाट भन्नुपर्दाखेरि त्यस्तो व्यक्तित्वहरूलाई वास्तवमा परिवारले भन्नुपर्दाखेरि धिक्कार नै जस्तो लाग्छ। आफ्नो स्वार्थको लागि आफ्नो शक्तिको प्रयोग गरे हो यो देशले साँच्चै युद्ध त चाहँदैन रहेछ नि होइन, यो जसरी 10 वर्ष जनयुद्धले त देखायो नि यो देशले परिवर्तन चाहेको छ, यो देशले सुख समृद्धि चाहेको छ, यो देशले विकास चाहेको छ, शान्ति चाहेको छ, तर किन त्यसको बाधक बनिरहेका छन् अहिलेका सरकारमा राजनीतिमा बस्नेहरू, यो कुरा मैले बुझ्न सकेका छैन। साँच्चीकै अहिले सरकारमा बस्नेहरू, प्रतिपक्षमा बस्नेहरू, अहिले सत्तामा बस्नेहरू संविधानभित्रको त्यो संसदीय व्यवस्थामै निर्विकल्प हो भन्ने तर त्यसलाई दुरुपयोग गरेर अगाडि बढ्ने जनताको पक्षमा होइन आफ्नो निजी स्वार्थ र पक्षमा हिँड्नेहरू नै किन त्यसरी जनताको विकासको चाहना, समृद्धिको चाहना, शान्तिको चाहनालाई किन कुल्चिँदै अगाडि बढ्छन् त्यो त मैले पनि बुझ्न सकेका छैन। अहिले तपाईँ जसरी अब हामी द्वन्द्वकालीन मुद्दामा केन्द्रित छौँ, अहिले ठ्याक्कै भनिदिनुहोस् तपाईँ त वकालत पनि गर्दै हुनुहुन्छ, बहस गर्नुहुन्छ, यो अहिले यो घटनाभन्दा अरू घटनामा चाहिँ जनताले न्याय पाएका छन् कि छैनन् के भन्नुहुन्छ? मतलब यो हामीले जस्तै द्वन्द्वकालीन मुद्दामा हामी केन्द्रित भएर कुरा गरिरहेका छौँ, हजुर, अहिलेको अहिले न्यायको पहुँच चाहिँ अहिलेका जनतामा पुग्न सकेको छ कि छैन? जस्तै तपाईँ अधिवक्ता हुनुहुन्छ होइन, छैन, यो यस्तो छ हेर्नुहोस्, अब निरपेक्ष ढङ्गले भन्दा पनि यसलाई वस्तुगत ढङ्गले विश्लेषण गर्ने हो भने मैले अघि नै भने नि सिस्टमको कुरा हो, न्यायसँग पनि सिङ्गो सिस्टम जोडिन्छ, यो न्यायालयभित्र सिङ्गो सिस्टम ठिक भयो भने कार्यपालिका पनि ठिक हुन्छ, न्यायपालिका पनि ठिक हुन्छ, व्यवस्थापिका पनि ठिक हुन्छ। सिस्टममा खोट भयो अघि नभने दलालहरूले प्रतिस्पर्धा गर्ने राज्य व्यवस्थाभित्रको संसद हेर्नुहोस् न, अहिले सरकारले जे भन्यो त्यही छ, संसद जस्तो छैन हेर्नुहोस्, अहिले देख्नु भएको छ तपाईँहरूले संसदीय सुनवाई समितिको चालढाल देख्नु भएको छ तपाईँले, त्यो संसद जस्तो छैन, सरकारको एउटा अङ्ग जस्तो देखिन्छ। तपाईँ हेर्नुहोस् कार्यपालिका हेर्नुहोस् मन लाग्यो जे मन लाग्यो त्यही गरिराखेको स्थिति छ, कार्यपालिका पनि जनताप्रति जवाबदेही हुने खालका काम कारवाहीहरू देखिँदैन, त्यस्तो देखिन्छ। न्यायालय बिल्कुल सरकारको प्रभावमा देखिन्छ, न्यायालय स्वतन्त्र देखिँदैन किनभने त्यसको संरचना नै त्यस्तै बनाइएको छ, किनभने न्यायालयका न्यायाधीशहरूको नियुक्ति नै तपाईँको सरकार प्रभावित भएको एउटा
तपाईँ परिषदबाट गरिन्छ, त्यहाँ सरकारका नेतृत्वहरू बढी हुन्छन् त, सरकारका मान्छेहरू बढी राजनीतिक हो, न्याय परिषद भन्ने संस्था छ, त्यसमा कुनै न कुनै ढङ्गले जुन पार्टी सरकारमा आयो त्यसको वर्चस्व हुन्छ त्यसमा। त्यसको वर्चस्व हुने बित्तिकै के हुने भयो, दलीय व्यवस्था भयो, आफ्ना दलका कार्यकर्ताहरूलाई न्यायालयभित्र हुल्ने काम, न्यायालयभित्र भर्ना गर्ने काम त्यसले देखिन्छ, र आफ्ना दलका नै कार्यकर्ताहरूको भर्ती केन्द्र जस्तो बनाउन खोजेको देखिन्छ, र संसदीय सुनवाईमा न्यायाधीशलाई भर्ना गर्दाखेरि नै तिमी हामीलाई सहयोग गर्नुपर्छ भनेर कमिटमेन्ट गराएर पठाएको जस्तो देखिन्छ। अर्कोतिर सर्वोच्च अदालतका न्यायाधीशहरूलाई दायाँ बायाँ गऱ्यौ कि तिमीलाई यी यहाँ छ यस्तो भनेर महाभियोगको दण्ड देखाइन्छ। स्वयं संसदको स्थिति त्यस्तो छ, स्वयं कार्यपालिका त्यस्तो छ, होइन भनेपछि अदालतलाई पनि स्वतन्त्र ढङ्गले तपाईँको के भन्ने काम गर्न दिएको स्थिति त्यस्तो पनि छैन। र अर्कोतिर यही परिवेशमा सरकार यति मनलाई गर्यो प्रेसमाथिको स्वतन्त्रताका नाममा नयाँ विधेयक ल्याएर प्रेसहरूलाई भजमन्ते जस्तो बनाउन खोज्यो, मानव अधिकार आयोगलाई शाखा जस्तो बनाउन खोज्यो। एउटा राजनीतिक दल जो विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी छ त्यसलाई ब्यान हो भने त्यही किसिमले कानुन बनाएर कानुनअनुसार गर्नु पऱ्यो, नत्र चाहिँ के भनेदेखि उसको पार्टीलाई चाहिँ ब्यान जस्तो गरेर, ठिक छ उसका पार्टीका गतिविधिहरू कुनै पनि कानुन विपरीतका छन् भने मुद्दा चलाउन प्रक्रिया कानुनी प्रक्रियाबाट अगाडि बढाउन सक्छ राज्यले, त्यो गर्नुपर्छ, त्यो ठिकै छ, त्यो आफ्नो ठाउँमा होला, कानुनी प्रक्रिया ठिकै छ गरोस्, तर राजनीतिक विषय हो भने त्यसलाई हल गर्ने राजनीतिक तरिकाबाट अगाडि बढ्नुपर्छ, राजनीतिक तरिकाबाट अगाडि बढ्नुपर्छ। तर त्यसको नाउँमा अहिले चाहिँ के भनेदेखि दललाई नै प्रतिबन्ध लाग्यो भनेर त्यो पनि कानुनसम्मत तरिकाले प्रतिबन्ध नलगाइकन उनका कार्यकर्ताहरूलाई जथाभावी झुट्टा मुद्दा लगाउने, अदालतको आदेश नमागेर अदालतको गेटबाट मानिसहरू पक्राउ गरेर पुनः पुनः जेलमा र हिरासतमा राख्ने, र अझ त्योभन्दा अगाडि बढेर उनका कार्यकर्ताहरूलाई मुठभेडका नाममा मारिने जुन काम सरकारले गर्यो त्यो वास्तवमा बिल्कुल गलत छ, त्यस्तो कुरा सरकारबाट गर्नु हुँदैन। यसले कता कता युद्धको खतरा देख्नुहुन्छ तपाईँ? हेर्नुहोस् त्यो पनि हो नि, त्यो विषयलाई त यदि राजनीति अब सरकार आफै पनि अन्यलमा देखिन्छ, एकातिर विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टी राजनीतिक शक्ति हो आऊ वार्ता गर्न तयार छौँ भने पनि देखिन्छ, अर्कोतिर उनीका नेताहरू यस्तो उस्तो आतङ्कारी सातङ्कारी भन्दै मान्छे जथाभावी उनका कार्यकर्ता मुठभेड भन्दै मार्दै गरेको स्थिति भने दोधारे किसिमका कुराकानी देखियो। त्यसले गर्दाखेरि सरकार स्वयं नै शान्ति चाहँदैन, सरकार स्वयं नै समृद्धि र विकास चाहँदैन, सरकार स्वयं नै समस्याको हल चाहँदैन। हिजो पनि त एक थरी तपाईँको जनयुद्ध भइरहोस् हामी हतियारको व्यापार गर्दै गरौँ, जनयुद्ध भइरहोस् हामी पैसा कमाउँदै गरौँ भन्ने खालको प्रवृत्तिहरू थिए भन्ने सुनिन्छ नेपालमा अस्थिरता, अबका दिनमा पनि हो अस्थिर, नेपालमा अस्थिर चाहने थुप्रै छन्, हेर्नुहोस् नेपालमा अस्थिर चाहने थुप्रै छन्, त्यसकारण के भनेपछि त्यो प्रवृत्ति देखिन्छ र मुख्य रूपमा सरकार यसप्रति गम्भीर छैन, वास्तवमा गम्भीर हुनु पर्थ्यो, द्वन्द्वको खतरा बढ्न सक्छ। अब समस्या समाधान भएन भने अब यही किसिमले अगाडि बढ्यो भने त अब आउँछ नि, एउटा किसिमले होला, एउटा राजनीतिक दल आउँछ अथवा उसले गर्ला नगर्ला अर्को आउँछ अर्को आउँछ। राम्रो र सुशासन राज्यले दिन सकेन भने जनताले आफ्नो चाहनाको लागि त अगाडि बढ्छ नि, त्यो बढ्दाखेरि त जे पनि हुनसक्छ नि त। हिजो देखिएकाहरू हिजोको पाठ हिजोबाट सिक्ने कुराहरू पनि हामीले सिक्न त पऱ्यो नि, होइन? अब त हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ, जसरी यो द्वन्द्वकालीन मुद्दाहरूको किनारा लगाउन चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ अन्त्यमा भन्नुहोस्? अब हेर्नुहोस् त्यो आफैमा यो एक्लै त समस्या समाधान हुन्छ जस्तो लाग्दैन, योसँग राजनीतिक विषय पनि जोडिया छ, तैपनि आवश्यक पर्छ भने संविधान संशोधन गर्न पनि सक्नुपर्छ, गर्नुपर्छ, त्यहाँ छन् केही विषयवस्तुहरू, र यसलाई सुरुमै नै गर्नुपर्थ्यो गरिएन, अब धेरै ढिला भइसक्यो, अबको राजनीतिक दलले यसलाई गर्छन् र निष्कर्षमा पुर्याउँछन् भन्ने मलाई चाहिँ विश्वास छैन, तर पनि मेरो शुभकामना छ, मेरो कामना इच्छा पनि छ गरून् भन्ने हो, कमसेकम गरून्, पीडा भोग्न बाध्य परिवारजनलाई एउटा ढङ्गले उनलाई राहत मिलोस् भन्ने हो। यदि त्यसो गर्ने हो भने पनि सबै राजनीतिक शक्तिहरू एक ठाउँ बस्न जरुरी हुन्छ यस बारेमा पनि, किनभने जनयुद्ध हाँकेकै पार्टी तपाईँको विभाजित भएर एउटा पार्टी अहिलेको संसदभन्दा बाहिर छ, होइन? त्यहाँ पनि त थुप्रै परिवारजनहरू होला, त्योभित्र पनि उनका पनि त कुरा सुनिदिनु पर्ला। अहिले सरकारमा भएका पनि दुईवटा पार्टी छन्, एउटा जनयुद्ध दबाउने, एउटा जनयुद्ध हाँक्ने, हिजोका दुईवटा पार्टीका दुईवटा दृष्टिकोण एक भए कि भएनन्,
त्यो पनि हेर्न बाँकी छ, त्यो सार्वजनिक रूपमा आएको छैन. त्यो भनेको आन्तरिक, त्यो भनेको त्यो भनेको अहिलेको पार्टी त दुईवटा पार्टी मिलेर एक भाग. माओवादीले भन्ने जनयुद्ध महान थियो, एमाले भन्ने जनयुद्ध अपराधिक घटना थियो. सार्वजनिक रूपमा आउनु पऱ्यो त्यो पार्टीको दृष्टिकोण. वास्तवमा जनयुद्ध के थियो, अपराधिक घटना थियो कि त्यो चाहिँ के भनेदेखि महान घटना थियो के थियो, त्यो कुराको सही विश्लेषण अहिलेको सरकारमा भएको राजनीतिक दलले र सरकारले त्यो सार्वजनिक रूपमा दिनुपर्छ. त्यो बाँकी रह्यो भने यो समस्या हल हुन सक्दैन. अहिलेको सरकारको दृष्टिमा के हो, जनयुद्ध अपराधिक घटना हो कि जनयुद्ध एउटा परिवर्तनको लागि गरिएको इतिहासले मागेको एउटा आवश्यकता थियो के थियो, त्यो दृष्टिकोण सही अहिले आएको छैन. आउन जरुरी छ, यो क्लियर गर्नुपर्छ. किनभने जनयुद्ध हाँक्ने घोषणा गर्ने नेतृत्व पनि त्यहाँ छ, जनयुद्ध दबाउन काम गर्ने नेतृत्व पनि त्यहाँ छ. दुवै भूमिका दुवै भएपछि हामी पीडितहरूले जान्न चाहन्छौँ कि हामी पीडा भोग्न बाध्य भएकाहरू अपराधिक घटनामा लागेका थिए हाम्रा परिवारहरू कि महान कार्यमा लागेका थिए. यो पहिलो कुरा क्लियर गर्नुपर्छ सरकारले. त्यसपछि अब त्यसपछि सबै शक्तिको राजनीतिक सहमति जुटाएर कानुन संशोधन गरेर, अहिलेको कानुन पनि पर्याप्त छैन र चार वर्षमा काम गरेको आयोग जुन थियो त्यसलाई निकाममा बनाइदियो सरकारले, केही सहयोग गरेन. त्यसमा काम गर्ने राम्रो पात्रहरू हुनुहुन्थ्यो, त्यो किसिमले नगरेर अब नयाँ ढङ्गले एउटा उच्च स्तरको आयोग बनाउने र अगाडि बढ्ने हो भनेपछि र सबै राजनीतिक शक्तिहरूको सहमति र सल्लाह लिने हो भने अगाडि बढ्ने हो भने केही हदसम्म अगाडि बढ्न सक्छ र सबै पीडितहरूलाई यो नभरिकन सबै पीडा भोग्न बाध्यहरूलाई ल्याएर त्यो आयोग पनि पीडितको अपनत्व हुने अनुभूति हुने खालको पनि हुनु पऱ्यो आयोग. हो त्यो आयोग मेरो पक्षमा काम गर्छ, मेरो पीडालाई कम गर्न काम गर्छ भन्ने खालको सुनिश्चितता, विश्वास आयोग हुनु पऱ्यो, जाग्नु पऱ्यो, त्यो जाग्नु त्यो हुनु पऱ्यो. त्यो पनि त्यो आयोग बनाउँदाखेरि आयोगको सिफारिस गर्नेहरूले पनि त्यो सोच्न जरुरी छ. अहिलेकै कानुनमा आयोग जस्तो सुकै बनाउनुहोस् त्यो कामकाजी हुनेवाला छैन, सम्भव छैन. त्यसकारण संविधानमा पनि संशोधन गर्नुपर्छ. अब कुन विषय संविधानमा के थप्नुपर्छ त्यो कुरा त छलफलबाट निक्लिने कुरा हो. किनभने त्यो जुन लेभलको आयोगको सोच थियो सुरुमा त्यो आयोग चार वर्षले असफल बनायो भने संविधानमा धारा 304 यसले शान्ति प्रक्रियाका विषयहरू अगाडि बढाइनेछ भने चाहिँ त्यसलाई टेकेर संविधानमै आवश्यक संशोधन गरेर यसलाई हाई लेभलको बनाएर र यो अहिलेको व्यवस्थाभित्र भएका बाहिर भएका सबै राजनीतिक शक्तिहरूलाई जनयुद्धका सन्दर्भमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका विषयहरूलाई हल गर्ने सवालमा एक ठाउँमा उभिएर सबै एउटा सहमतिबाट अगाडि बढ्ने हो भनेपछि पीडितले चाहेका विषय बेपत्ता नागरिकलाई बेपत्ता योद्धालाई सार्वजनिक गर्ने कुरा, युद्धमा भएका ज्यादतिलाई हल गर्ने कुरा, ती परिवारहरूको गार्जियनसिप राज्यले ग्रहण गर्ने कुरा, पीडकहरू जो छन् तिनलाई चाहिँ पहिचान गरेर एउटा पीडितका अगाडि उभ्याइदिने अथवा आवश्यक परे एउटा प्रक्रियामा अगाडि बढाउने कुरा, यी माग हुन् क्रमशका. यी मागहरूलाई पुरा गर्न बल्ल सकिन्छ जस्तो लाग्छ मलाई. हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद. दर्शकवृन्द, आज हामीले द्वन्द्वकालीन मुद्दा, किनारा नलागेको द्वन्द्वकालीन मुद्दाका विषयमा आज हामीले वरिष्ठ अधिवक्ता तथा पूर्व सांसद एकराज भण्डारीसँग कुराकानी गऱ्यौँ. सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला. नमस्ते.